तेल मैले यहाँ के भन्न खोजिरहेको छु भने पहिलो त यो जनता समाजवादी पार्टी भनेको देशमा एउटा वैकल्पिक शक्तिको रूपमा हामीले स्थापना गरेको पार्टी हो र दोस्रो यसलाई निर्माण गर्नेदेखि लिएर यसलाई बचाउँदै अगाडि बढाउने मूल पंक्ति नेतृत्वको मूल पंक्ति नेताहरूको चाहिँ संघ प्रदेश र स्थानीय तहसम्मका नेताहरूको मूल पंक्ति अहिले हामीसँग छ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। त्यसैले यो बैठक को कति संख्या छ भन्ने भोलि निरूपण हुँदै जाला। हामीलाई मलाई विश्वास छ संख्याको बहुमत पनि हामीसँग छ। प्रथम कदाति यसको निरूपण हुँदै गएछ भने पनि वैचारिक हिसाबले यसको जुन मूलमर्म हो संघीयता सुशासन समृद्धि र समाजवादका जुन हाम्रा मूल आधार तत्त्व हुन् जसको परिभाषा हामीले नै गरेका थियौँ हो त्यो परिभाषा त्यो आधार तत्त्वलाई बोक्ने यो पार्टीलाई स्थापना गराउने र यो पार्टीलाई फुटको बेलामा पनि जोगाएर यहाँसम्म ल्याउने श्रेय हामीलाई छ। ती मानिसहरू हामी यहाँ छौँ। त्यसैले आज कसैले यो बैठक चाहिँ अवैध छ आदि भन्छन् भने तिनले जस्तो इतिहासलाई बङ्गाउने काम झुट बोल्ने काम कसैले पनि गरेको छैन। यो म ठोक्क साथ यहाँ भन्न म चाहन्छु। पछिल्लो चरणमा किन अब बडो यो लुकाउने कुरै छैन। अब हामीले यहाँ यसरी बैठक गरिरहेका छौँ। अब अर्को हाम्रो कार्यकारिणी अध्यक्ष उपेन्द्र यादवजीले आफ्नै ढङ्गले उहाँ वीरेन्द्र बैठक बोलाइदिनु भयो। झट्ट विधान हेर्नुभयो भने त कार्यकारिणी अध्यक्ष उहाँ मात्र हुनुहुन्छ। अहिले अर्को एउटा जुन पद थियो त्यसमा हामीले यो पार्टी हिमाल पहाड तराई मधेस जोड्ने पार्टी विभिन्न जाति समुदायहरूको जुन आन्दोलनबाट आएका मानिसहरू हामी छौँ त्यसको प्रतिनिधित्व गर्ने एउटा पार्टी हो। त्यसैले यो पार्टीलाई हाम्रो नेतृत्व पनि समावेशी र सामूहिक बनाउनुपर्छ भनेर मैले सुरुदेखि नै अहिले भने होइन कतिपयले बाबुरामले नेतृत्व खोज्यो अरे मैले त त्यति बेला सुरुदेखि नै पार्टी एकता समाजवादी पार्टी बनाउने बेलादेखि राष्ट्रिय जनता पार्टी बनाउने बेलादेखि निरन्तर भने यो साँच्चै नै यो पार्टीलाई राष्ट्रिय पार्टी बनाउने हो भने हिमाल पहाड तराई मधेसको साझा पार्टी बनाउने हो भने यसका जुन विभिन्न जातिहरू छन् भाषिक समुदायहरू छन् तिनलाई क्लस्टरमा जोड्दा तीनवटा क्लस्टर मूलत हुन आउँछ। एउटा तिब्बती बर्मेली भाषा परिवार बोल्ने समुदाय जाति राष्ट्रियता जसलाई हामीले जनजाति भन्छौँ। अर्को तराई मधेसमा बसोबास गर्ने एउटा समुदाय जसमा मधेसी र थारू समुदाय पर्छ र अर्को पश्चिमी पहाडमा मध्य पहाडमा बस्ने खस आर्य समुदाय हो। यो मुख्य तीनवटा जुन जातीय क्लस्टर छन् र त्यसका महिला दलित त त्यसैका चाहिँ अङ्गहरू हुन्। तिनीहरूको प्रतिनिधित्व हुने गरी नेतृत्व समावेशी सामूहिक बनाउनु पर्छ भन्ने मैले डे वानदेखि स्थापना कालदेखि निरन्तर मैले भन्दै आएको थिएँ। र यो पार्टी बनाउने क्रममा पनि जब गत वर्ष पार्टी विभाजन भएर महेन्द्र ठाकुरजी अलगेर गएपछि विधान त हाम्रो त्यही पहिलेकै छ। त्यो विधानमा दुईवटा कार्यकारी अध्यक्षको प्रावधान छ। संघीय परिषदको अध्यक्ष छ एकजना जो म छु। दुईवटा कार्यकारिणी अध्यक्ष छ। एउटा उपेन्द्र यादव महेन्द्र ठाकुर गएपछि त्यो एउटा खाली छ र त्यहाँ मैले निरन्तर भने त्यसमा एकजना जनजाति समुदायबाट राखेँ एबिसिडी व्यक्ति जोसुकै होस् जनजाति समुदायको एउटा कार्यकारी अध्यक्ष राखौँ। त्यसो भयो भने जनताले पनि बुझ्छ यो पार्टी कुनै समुदायको पार्टी होइन। यो पहाडिया पार्टी पनि होइन यो मधेसी पार्टी पनि होइन यो जनजाति पार्टी पनि होइन। यो सबै समुदायको प्रतिनिधित्व गर्ने राष्ट्रिय चरित्रको पार्टी बन्छ भनेर प्रयत्न गरेँ। तर हाम्रा मेरा मित्र उपेन्द्र यादवजीको उहाँको के एउटा भयो हो कि शङ्का हो कि पटक ज्यान गयो उहाँले मान्नु आजसम्म मान्नु भएको छैन। तै पनि हामीले मान्यौँ ल भइगयो भनेर मैले मान्दिएँ। साथीहरूले मान्नु हो म त गर्नुपर्छ भनिरहेको थिएँ। तर त्यसको चरम दुरुपयोग गरेर अहिले उहाँ पार्टीको कार्यकारिणी समिति केन्द्रीय समिति एकापट्टि छ। पछि साथीहरूले एउटा चाहिँ मुख्यालय बनाऊँ हेडक्वार्टर बनाऊँ तीनजनाको भनेर पनि बनाइयो स्थानीय चुनावको मुखमा। तर त्यसको अहिलेसम्म त्यसको एउटा पनि बैठक भएन। अब कार्यकारिणी अध्यक्ष बनाइसकेपछि त बोलाउनु त उहाँले हो। विधानले त्यही भन्छ। उहाँले बैठकै नबोलाएपछि के गर्ने। त्यसपछि हामीसँग कार्यकारिणी समिति छ। त्यो कार्यकारिणी समितिको पनि बैठक बोलाउनु भएन। अहिले भने यो स्थानीय निर्वाचनपछि त 2 महिना समय बितिसक्यो नि कुनै पनि बैठक बोलाउनु भएन। बाहिर मिडियाहरूमा आयो उहाँले आफ्नो मान्छे राखेर चाहिँ बैठक बोलाउनु भयो भन्ने कुराहरू आयो। यस्तो पनि कुनै तरिका हुन्छ। र त्यसपछि बैठक बोलाउनको निम्ति त म आफै संघीय परिषद अध्यक्ष छु। कोही सामान्य परामर्श त हुन्छ। महेन्द्र यादवजी लगायतका साथीहरू हुनुहुन्छ जो उहाँलाई अलिकति लाग्यो यी साथीहरूले मैले भनेको मात्रै मान्दैनन् भने उहाँको मनको शङ्का हो नि। हामीले किन नमान्ने राम्रो कुरा किन नमान्ने मानेरै त आएको थियौँ नि। उहाँले बैठेर खबरै नगरेको सत्य कुरा हो। मीडिया का साथी तब बुझ्नु होला कथाबाट कोही कुनै यो बीचमा त्यो औपचारिक कुनै बैठक यसरी भएको छ भने भन्दिनु होला। ल हामीलाई यदि बैठकको निम्तो आएर नगएको भन्ने पुष्ट गर्नुहुन्छ भने त्यो पनि हामी मानौँला। होइन, सत्य नै होइन, बैठक नि बस्ला छैन, हामी हामी यहीँ छौँ, काठमाडौँमै छौँ, हामीले बोलाइएको पनि छैन। र अनि उहाँले वीरगञ्जमा यो अहिले सधैँ यो काठमाडौँ बैठक भइरहेकै थियो हुनुपर्छ भन्ने त होइन। त्यसो हामी संहितामा गइसौँ, जहाँ गएर बैठक गर्दा पनि हुन्छ, तर यो गर्मीको बेलामा अलिकति सिजन मिलाउँदा पनि हुन्छ नि त। भने अहिले वीरगञ्जमै गर्नुपर्ने त्यत्रो बाध्यात्मक कारण त केही पनि थिएन भने यसको बुझ्नुहोस्, तपाईँ आफै बुझ्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने यस्तो तरिकाले हामीले जुन सपना देखेर वैकल्पिक शक्ति बनाउने, हिमाल पहाड तराई मधेस जोड्ने एउटा समावेशी पार्टी बनाउने र त्यसको बलमा देशमा एउटा सुशासन भ्रष्टाचार रोकेर यो देशलाई समृद्धिको दिशामा लैजाने भनेर जुन एउटा पार्टीको परिकल्पना गऱ्यौँ, त्यसमा एउटा गम्भीर कुठाराघात भइरहेको छ। र अहिले यो बिन्दुसम्म आउँदा यो पार्टीमाथि ठुलो एउटा सङ्कटको बादल मडारिएको छ। हामी यो पार्टीलाई यो वैकल्पिक पार्टीको रूपमा अगाडि बढाउने, एउटा राष्ट्रिय पार्टीको रूपमा अगाडि बढाउने र हाम्रो संहिता, सुशासन, समृद्धि, समाजवादका जुन हाम्रो कोर भ्याल्युजहरू छन्, मूल मान्यताहरू छन्, त्यसलाई एकताबद्ध ढङ्गले चाहिँ जोडेर काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको चाहिँ यो देशलाई जुन खाडलमा उनले हालेका छन्, जुन एउटा नयाँ ढङ्गले अहिले श्रीलङ्का अस्ति मात्रै देख्नुभयो, श्रीलङ्काको राष्ट्रपति प्रधानमन्त्री दुवै भएका छन्। ल भन्नुहोस् कत्रो जात्रा होला भन्नुहोस् त। लाखौँ मान्छेले राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको कार्यालयमा आगो लाउने, राष्ट्रपतिको कार्यालय कब्जा गरेर बसेको अवस्था यहीँ अगाडि छ। भने हामी श्रीलङ्का त मैले तान्न खोजेको होइन, दक्षिण एसियाको निकै विकसित देश थियो, त्यहाँका केही नेताहरू यस्तै अहङ्कार, आफूले गरेपछि जे गरे पनि हुन्छ भन्ने जुन अहङ्कार पलायो, खास गरी त्यो राजा पक्ष परिवार भन्ने जुन पछाडि आयो, त्यसले आफैले आफै एउटा दाजु प्रधानमन्त्री छ, एउटा राष्ट्रपति छ, अर्को चाहिँ अर्थमन्त्री छ, अर्को रक्षा मन्त्री छ गरेर जसरी चाहिँ उनीहरूले पुरै सत्ता त्यसरी कब्जा गरे र भ्रष्टाचारलाई यसरी चाहिँ उनीहरूले चाहिँ मौलन दिए र आसेपासे पुँजीवाद, क्रोनी क्यापिटलिजम भनिन्छ, जसरी तिनले विस्तार गरे, के अहिले नेपालमा त्यही भइरहेको छैन? त्यो सानो स्केल त्यही त भइरहेछ। यहाँ प्रत्येक पार्टीभित्र त्यही खालको आसेपासेवाद, क्रोनिजम हाबी छ। पार्टीभित्र पनि राज्य सत्तामा त छँदैछ, जो सत्तामा जान्छ त्यसले चाहिँ राज्य सत्ताको चाहिँ दोहन गर्ने, सत्तामा जाने भनेकै लुटेर धन कमाउने, त्यो धन खर्च गरेर चुनाव जित्ने, त्यसको बलमा फेरि राज्य यो दुष्चक्रमा नेपाल फस्यास। चाहे कम्युनिस्ट नाम गरेका पार्टी हुन्, चाहे काङ्ग्रेस नाम गरेको पार्टी हुन्, 30-40 वर्ष करिबदेखि त तिनकै त्यसो राज्य छ यहाँ। त्यसै भएको हुनाले नेपाल पनि त्यही गम्भीर एउटा सङ्कटमा छ। त्यसबाट मुक्त हुनको निम्ति, मुक्ति दिनको निम्ति नै यो हामीले एउटा वैकल्पिक पार्टीको हामीले परिकल्पना गरेका हौँ। र दुःखसाथ भन्नुपर्छ, यही वैकल्पिक भनिएको पार्टीभित्र पनि एउटा जुन ढङ्गको चाहिँ एउटा स्वेच्छाचारिता, निरङ्कुश तन्त्र र एउटा आसेपासेवाद, क्रोनिजम जुन ढङ्गले अगाडि बढ्दैछ र पार्टीका विधि पद्धति चाहिँ मिचेर आफ्नो मनपरी तन्त्र त्यहाँ हावी हुँदैछ, यसले अन्त्यमा पुर्याउने त्यही हो।